पीडित थिइनँ होला तर जुन अदालतको जुन फैसला भयो नि त्यो द्वारा म पीडित भएँ अहिले चाहिँ तपाईँ जे मुद्दा दर्ता भयो त्यसबाट तपाईँ वास्तविक पीडित हुनुहुन्थेन तर अदालतले तपाईँको श्रीमानलाई जेल पठाउने गरेर जुन फैसला गर्यो त्यसबाट तपाईँलाई अन्याय भयो मलाई मलाई चाहिँ बेसी एकदम अन्याय भयो फैसलाले तपाईँलाई न्याय दिनुपर्ने हो होइन त अदालतले त तपाईँ पीडित भन्दा भन्छ तपाईँले न्याय पाएको भन्दा भन्छ अदालतले तर वास्तवमा तपाईँ त्यही फैसलाले गर्दा पीडित हुनुभयोजी नमस्ते स्वागत छ नमस्ते धन्यवाद अब हेर्नुहोस् न तपाईँले पनि यो भिडियो हेर्नुभयो र यति बेला विपिन सुनार जेल जीवन बिताइरहेका छन् र उनको श्रीमतीले मेरो श्रीमान निर्दोष हुनुहुन्छ मलाई बलात्कार भएको होइन मलाई चाहिँ श्रीमान पीडामा हुनुहुन्छ भनेर यति बेला उहाँ चाहिँ मिडियामा आउनुभएको छ अब तपाईँलाई यस विषयमा तपाईँको धारणा के छ Uh, मेरो धारणा चाहिँ के छ भन्दाखेरि यस विषयमा चाहिँ यो एक्काइसौँ शताब्दीमा आएर पनि अहिलेसम्म हाम्रो बुवा आमासम्म चाहिँ यो घुसिसकेका छैन क्या दिमागमा जातीय विभेद गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो एक्काइसौँ शताब्दीको बुवा आमामा घुसिसकेका छैन अब हामीलाई त वास्ता लाग्दैन मलाई वास्ता लाग्दैन तपाईँलाई लाग्दैन अरू कसैलाई लाग्दैन अहिलेको युवाहरूलाई लाग्दैन तर बुवा आमाहरूले चाहिँ अलिकति सोच्नुहुन्न कि अरे यो तल्लो जात हो यो मास्लो जात हो यो यस्तो भनेर छुट्याउनु हुन्छ क्या त्यस कारण चाहिँ अहिलेसम्म यो जेल जीवन बिताइरहेको छ विपिन सुनारले जस्तो कि आफ्नो छोरीलाई दबावमा राखेर रा, तनाव दिएर रा, मानसिक तनाव दिएर चाहिँ उहाँलाई चाहिँ हो भन्ने बनाएर चाहिँ मुद्दा दर्ता गराउनु भयो दर्ता गराइसकेपछि आफ्नै पक्षको वकिल राख्नुभयो अनि उता चेली पक्षको वकिल पनि आफ्नै पक्षको भयो त्यसपछि उहाँ जेल पर्न बाध्य हुनुभयो जस्तो मलाई लाग्छ यो विषयलाई चाहिँ फेरि पनि अदालतले एकचोटि हेर्नुपर्छ जस्तो मलाई लाग्छ अब हेर्नुहोस् न खगेन्द्रजी एक युवा र एक युवती जो एउटा कच्चा उमेरमा उनीहरू बिचमा प्रेम हुन्छ र उनीहरू भाग्छन् र त्यो दुवै पक्षलाई चाहिँ उमेरको कारणले गर्दाखेरि उनका आफ्ना परिवारले नियन्त्रणमा लिन्छन् र लिइसकेपछि केटी पक्षको जुन उहाँको परिवार छ उहाँले चाहिँ केटालाई करण जो करणको मुद्दा लाएर पक्राउ गर्नको निम्ति फेरि चाहिँ जिल्ला प्रहरी कार्यालय मार्फत उहाँले त्यो व्यवस्था गर्नुभयो र यति बेला विपिन सुनारलाई एउटा अन्तर्जातीय विवाह जुन छेत्री कविता छेत्री भन्ने जुन उहाँ महिला हुनुहुन्छ र उहाँलाई विवाह गरेकै एउटा कारणमा उहाँ चाहिँ बाह्र वर्ष जेल जीवन बिताउनु पर्ने अब यसले नेपाली समाजमा कस्तो किसिमको चाहिँ सन्देश पुर्याउँछ तपाईँ भन्नुहोस् त यो एउटा यस्तो छ भोगेन्द्रजी होइन एउटा कानुन फितलो छ त्यसपछि हामी जनता अनुसार चल्दैनौँ फेरि बुझ्नुभयो अनुसार हामी चल्ने कि हामी अनुसार कानुन चल्ने भन्ने कुरा अलग कुरा हो तर जस्तो कि दुईजनाको मेलमिलाप भएको छ भनेदेखि त्यसलाई भनेको कसैले बलात्कारी भन्न सुहाउँदैन र बालविह भन्न पनि सुहाउँदैन उनीहरू मन्जुरी छन् भने उसको सन्तान पनि साढे दुई वर्षको छ भने सुनेअनुसार छोरी छ होइन त्यस कारणले गर्दाखेरि यो एउटा नेपालमा जुन एउटा राजनीतिक छ जुन एउटा राजनीतिकमा चाहिँ राजनीतिकरण हुन्छ एउटा अदालतसम्म पनि हो mm. त्यो एउटा विषयलाई चाहिँ लिएर अनि पावर लगाएर पहुँच लगाएर जुन हाम्रो विपिन सुनारलाई जेल हाल्ने काम भएको छ यो चाहिँ मलाई एकदमै गलत लाग्छ तपाईँको बुझाइमा जुन विपिन कुमार यति बेला जेलमा हुनुहुन्छ यो चाहिँ पीडित पक्ष जुन त्यो महिलाको चाहिँ परिवार हुनुहुन्छ उहाँले चाहिँ पैसाको चलखेल अथवा चाहिँ कानुनको मिसयुजबाट गरेको हो भन्ने कुरा तपाईँलाई लाग्छ यो पक्कै पनि यो कविता छेत्रीको बुवा आमातर्फलाई चाहिँ चित्त बुझेन यो कुरा मलाई जहाँसम्म लाग्छ सारा नेपालीलाई यही लागिरहेछ मलाई जहाँसम्म लाग्छ यस कारणले गर्दाखेरि चाहिँ हाम्रो विपिन सुनारले जेल जीवन बिताइरहनु भएको छ अनि कविता छेत्री भन्दै हुनुहुन्छ मेरो श्रीमान भनेर पुरा सम्मान गरेर बोलिरहनु भएको छ प्रत्यक्ष मिडियामा आएर आफ्नो फेस देखाएर उहाँ डराउनु भएको छैन किनकि उहाँ सच्चा प्रेमी हो प्रेमी जोडी हो उनीहरू भनेको त्यसले गर्दाखेरि उहाँ नडराइकन बोलिरहनु भएको छ भने बुवा आमालाई चाहिँ किन त असर रा। के असर पऱ्यो त बुवा आमालाई आफ्नो छोरीको खुसी नै बुवा आमाको खुसी उहाँहरूले चाहनुहुन्न भने उहाँहरूले एउटा जातको कारणले गर्दाखेरि छोरी ज्वाइँको सम्बन्धलाई विच्छेद गराएर ज्वाइँलाई जेलमा राखेर उता नातिनीको भविष्य बिगार्नु भयो नि त बुवा आमालाई के फाइदा भयो त भन्ने कुरा मेरो हो त्यसैले गर्दाखेरि यस्तो समाजमा अलिकति पिछडिएका कुराहरू गर्ने व्यक्तिहरू चाहिँ मलाई अलिकति ठिक लाग्दैन यो ठिक होइन नि त हाम्रो लागि त्यही कारणले गर्दाखेरि हाम्रो एउटा मानव जातिहरू कोही पनि जात हुँदैन है यदि मान्छे मान्छेमा जात हुन्थ्यो भने हाम्रो के हुन्थ्यो भन्दाखेरि कसैको पखेटा हुन्थ्यो होला कसैको पुछार हुन्थ्यो होला कसैको सिउर उम्रेको हुन्थ्यो कसैको सिङ उम्रेको हुन्थ्यो होला किनकि हामी त सबै नाक आँखा मुख भएको दारेजुङ्गा भएको छोरो मान्छे दारेजुङ्गा नभएको छोरी मान्छे छौँ नि त किनकि हामी एउटै जाति हो क्या <laughs> मानव जाति हो मानव प्राणी हो हामी त्यसले गर्दाखेरि हामीमा विवेक छ बुद्धि छ त्यति साह्रो पनि नबनाऊ कि हामीमा जातीय भेद विभेद चाहिँ नहोस् जस्तो लाग्छ मलाई खेन्द्रजी जस्तो अहिले जुन पीडित जुन बलत्कृत भनेर चाहिँ पहिला जाहिर दिन बाध्य बनाएको थियो ती व्यक्ति स्वयं अहिले आएर मसँग ढाई वर्षको छोरी छ र मलाई मेरो श्रीमानलाई टाढा बनाइयो भनेर चाहिँ यो भन्दै गर्दाखेरि अब नेपालमा अहिले जुन तत्कालीन त्यो घटनाले गर्दाखेरि अब आउने जेनेरेसनलाई यसको सन्देश के जान चाहन्छ यो त एकदमै गलत सन्देश गइरहेछ किनकि हिजो एउटा कुरा गर्यो आज अर्को कुरा गर्यो भन्ने एकतिर छ तर बिजरा चेली भनेको पीडित चेली त आफ्नै माइतीबाट पीडित भइरहेछ नि त असली पीडित त भएन नि त ऊ किनकि माइती पक्षबाट दबाब दिएर उसलाई पीडित बनाइयो बनाइयो तर अहिले फेरि उसको श्रीमान चाहियो भनेर ऊ अर्कोतिर पीडित भएर ऊ हिँडिरहेछ भने त राम्रो भएन नि त होइन उसको त अहिले बच्चा छ उसको त छोरी छ विपिन सुनारको छोरी छ ढाई वर्षको छोरी छ र उसले चाहिँ आफ्नो छोरीको चाहिँ बाबा चिनाउने क्रममा बाबालाई जेल पठाइसकेको मैले भन्न खोजेको त्यही हो होइन मैले भन्न खोजेको त्यही हो किनकि कहाँबाट पीडित भयो त ऊ भन्दाखेरि आफ्नै माइतीबाट पीडित भयो चेली चाहिँ हेर्नु है माइतीले आफ्नो चेलीको ज्वाइ भनौँ न विपिन विपिनलाई चिन्न सकेन उसलाई एउटा जातीय विभेदका कारण जेलमा हाल्न खोजे तर पीडित को भयो त आफ्नै छोरी पीडित भई आफ्नै नातिनी पीडित भई त्यो देखेन क्या आफ्नो हाम्रो समाजले जातीय विभेदले गर्दाखेरि हेर्नु है तल्लो जात र मास्लो जात भन्नाले अब हेर्नु छोरीको जिन्दगी के भयो नातिनीको जिन्दगी के भयो एउटा बिपिन सुनार बाहिर हुन्थ्यो भने उसले आफ्नो जागिर गरेर कमाइ गरेर नोकरी गरेर के गर भने आफ्नो शिरमातिर छोरीको भविष्य उसले हेर्थ्यो कि हेर्दैन थियो भन्नु त हो यो कसले हेर्ने त अब अब खगेन्द्रजी यो एउटा मानव एउटा मानव बिचमा पनि मानवले गर्ने विभेदलाई हेर्दै जाँदाखेरि अहिले आए आएर जुन किसिमले एउटा जातलाई बिचमा राखेर रा, जुन व्यवहार गरिन्छ मान मान्छेलाई नै मान्छे नहो होइन भन्ने खालको व्यवहार गरिन्छ यो व्यवहारले गर्दाखेरि चाहिँ हाम्रो समाज अहिले छिन्नभिन्न भएको छ र हाम्रो समाजमा जातीय मुद्दाहरू धेरै आउन थालेका छन् यस विषयलाई नियन्त्रण गर्नको निम्ति हामी आम नागरिक र सरकारले कस्तो किसिमको चाहिँ व्यवस्थापन गर्दा चाहिँ यो विषय नियन्त्रण होला र यस्ता खालका घटनाहरू हाम्रो समाजले नबेहोर्नु पर्ला यो मलाई जहाँसम्म लाग्छ हाम्रा जुन शीर्ष दलहरू छन् शीर्ष नेताहरू छन् उनीहरू बाबाटै भइरहेछ सर्वप्रथम हाम्रा दलितहरू पनि साह्रै पिछडिएका हुनुहुन्न कोही धनी पनि हुनुहुन्छ कोही गरिब हुनुहुन्छ ब्राह्मणहरू कोही सबै धनी छन् भन्ने छैन उहाँहरू पनि गरिब हुनुहुन्छ म एउटा ब्राह्मणको छोरो मेरो कथा सुनाउँछु तपाईँलाई अलिकति त्यसपछि तपाईँलाई प्रष्ट हुन्छ यो कुराको है त जातीय विभेदको म बाल्यकालमा स्कुल जान्थेँ मेरो खुट्टामा चप्पल हुँदैन थियो अनि एउटा धनी दलितको छोरा दलित मानिन्छ नि त जुन अहिले सरकारबाटै मानिएको छ दलित किनकि सरकारले दलित मानेर त सबैले माने त सरकारले समान मानेको भए कसैले दलित मान्दैन थियो होला अनि म खाली खुट्टा स्कुल गइरहेछु धनी एउटा दलितको छोराले चप्पल किन्ने पैसा अथवा कपडा किन्ने पैसा पाइरहेको छ छात्रवृत्तिमा दलित छात्रवृत्तिमा पाइरहेको छ मलाई दुःख लाग्छ त्यतिखेर म बाहुनको छोरो गरिब छोरो भएर मैले केही पाएन पाएन तर उनीहरूलाई के लाग्छ म दलितको छोरो भएर घरभित्र छिर्न पाएन सबैको दोष छ यहाँ कसैको छैन सुध्रिन हामी जरुरी छ हाम्रो समाज सुध्रिन जरुरी छ तर नेताहरूले हामी जात जातिलाई लडाएर उनीहरू कुर्सेमा पुगे उनीहरूको चाहिँ आफ्नो परिवार सेटल गरे आफ्नो जिन्दगी सेटल गरे उनीहरूका छोराछोरी विदेश पर्या पुर्याएका छन् mm. त्यसै गरी आफ्नो उपचार पनि विदेशमै हुन्छ हामीलाई mm. स्वास्थ्य शिक्षा रोजगार भनेको स्वदेशमा छैन mm. त्यही कारणले गर्दाखेरि हामी जात जातिलाई लडाएर माथि पुगेका छन् यो हामीले अब सोच्नु हुँदैन कि हामी मानव जाति एक हौँ यही सोच्नु पर्यो कोही तल्लो जात मास्लो जात हुँदैन मान्छे मान्छे हो जस्तो अब हामी समयको अन्तिम अन्तिम चरणमा पनि छौँ र यो घटनाले चाहिँ अझै एकदमै ठुलो रूप लिने तर्खर भइरहेको छ र यति बेला सम्बन्धित जुन पीडित बलात्कृत भएकी जुन महिला श्रीमती थिइन् उनी चाहिँ पोखरा उच्च अदालतमा फेरि रिट दायर गरेकी छन् र यो विषय अदालतसम्म पुगिसकेको कारणले गर्दाखेरि हामीले त्यति चाहिँ यसमा बोल्नुपर्ने त्यति ऊ नहोला तर पनि म आम नेपाली समाजलाई भन्न चाहन्छु एक्काइसौँ शताब्दीमा आएर पनि त सानो म ठुलो भनेर चाहिँ यो विभेद मान्छे र मान्छे बिचमा गरिन्छ यो विभेदलाई अन्त्य गर्नुको निम्ति आज मैले मा तपाईँहरू माझ साउदी प्रवासमा बसेर विभिन्न दिन दुःखी पीडितहरूलाई कसैलाई पेसा लगाइदिने कसैलाई काम दिने कसैलाई आर्थिक सहयोग दिने कसैलाई अङ्गभङ्ग भएकोलाई नेपाल पुर्याउने गर्दै आउनुभएका समाजसेवी पत्रकार खगेन्द्र बरालसँग सोधेको थिएँ उहाँ पनि एक ब्राह्मण परिवारको व्यक्ति भएको कारणले गर्दाखेरि का कविता छेत्रीको परिवारलाई उहाँको सन्देश के छ भनेर मैले यो भनेको थिएँ म जाँदा जाँदै तपाईँलाई सोध्न चाहन्छु तपाईँले कविता छेत्री जुन कविता छेत्रीलाई पीडित बनाएर विपिन सुनारलाई जेलभित्र कुद्यो उहाँको परिवारलाई तपाईँको सन्देश के छ कविता छेत्रीलाई जन्म दिनु हुने बुवा आमाहरूप्रति मेरो सम्मान छ तर उहाँहरूको जात ठुलो भए पनि सोच चाहिँ सानो रहेछ म यही भन्न चाहन्छु तपाईँहरूको सोच ठुलो बनाउनुहोस् फराकिलो मन बनाउनुहोस् हामीले कुनै एउटा दलित मानिएको जातबाट छोएको खानेकुरा खाँदाखेरि हामीलाई अड्किँदैन हामी मर्दैनौँ त्यो स्वास्थ्य र राम्रो सफा सुगर छ भने तपाईँहरूले खाँदा केही पनि हुँदैन त्यो खानेकुरा तपाईँ खानुहोस् हामी एउटा मानव जाति हो त्यसले गर्दाखेरि यति शिक्षा तपाईँहरूमा भयो भने तपाईँहरू कविता छेत्रीको आमा चाहिँ राम्रो बन्न सक्नुहुन्छ र विपिन सुनारलाई तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ जेलमुक्त गराएर आफ्नो छोरी ज्वाइँलाई चाहिँ सर सम्मान स्वरूप तपाईँहरूले राख्नुभयो भने तपाईँको छोरीको अनि नातिनीको भविष्य चाहिँ उज्जवल रहने देख्छु मैले समाजमा समा पनि एउटा राम्रो मेसेज जान्छ म एउटा ब्राह्मणको छोरो भएर पनि मैले पनि अहिलेसम्म मेरो गाउँमा त खासै छुवाछुतको उ छैन ताप्लेजुङ जिल्लाको बासिन्दा हो म त्यसले गर्दाखेरि हाम्रोतिर दलितहरू हुनुहुन्छ दलित मानि सरकारबाट मानिएका दलितहरू हुनुहुन्छ फेरि किनकि भत्ता दलित भत्ता भनेर दिएको छ नि त यही गलत लाग्छ मलाई त्यसले गर्दा मानिएको हुनुहुन्छ मेरो छिमेकी हुनुहुन्थ्यो पहिले मसँग लामगादे भन्ने हुनुहुन्थ्यो होइन उहाँहरू सुनारै हुनुहुन्थ्यो तर मैले भित्र जानुहोस् भन्दा पनि उहाँहरू अह हुँदैन हामी जाँदैनौँ भन्नुहुन्थ्यो मसँगै मेलापात गर्ने सँगै खाएर हिँडेको साथीहरू हुनुहुन्छ उहाँ हुन्छ समय दिनुभयो खविन्द्रजी तपाईँको व्यस्त समय दिनुभयो र यो यो भिडियोले चाहिँ पक्कै पनि हाम्रो नेपाली समाजमा केही किसिमको मेसेज जाने चाहिँ आशा गरौँ जाँदा जाँदै केही मैले सोध्न छुट्याएका र हजुरले भन्न चाहेका कुरा केही छन् भने भन्न बन सक्नुहुन्छ नत्र उनीहरू त्यस्तो यो विषयलाई लिएर सोध्न खासै छुटेको जस्तो मलाई लाग्दैन तर पनि मैले सकेको मैले जानेको भन्ने कोसिस गरेका छु विपिन सुनार तपाईँ पनि नआत्तिनुहोस् सारा नेपाली जनताहरू छन् तपाईँलाई छुटाउन लाग्नेछन् कविताको परिवार हुनुहुन्छ तपाईँहरू चाहिँ अलिकति सोचलाई परिवर्तन गर्नुहोस् एक्काइसौँ शताब्दी हो यो तरिकाले हाम्रो देश कहिल्यै अगाडि बढ्दैन हामीलाई जात जाति लडाएर नै अहिलेसम्म कुर्सीमा बसेर हाम्रो देशलाई अझ सय वर्ष पछाडि धकेलिसकेका छन् यिनीहरूले त्यही भएर तपाईँहरूले सोच परिवर्तन गर्नुहोस् हामी पक्कै अगाडि बढ्नेछौँ धन्यवाद